साला चोरहरु मा चाडा ब्याङ घुमाइसके यार आज यस्तो रिस उठिराछ भने चाडा ब्याङ घुमिसके भने यहाँ नि हुँदैन रे तपाईको उतै जानु पर्छ रे अब खै बबरमल नभए चाहिँ उता बानेश्वर पछाडि जानु पर्छ रे हैन म यस्तो चीज खाइसके 12 बजे देखि घुम्या घुमाइसके 4 बजे सक्यो के फाइनली हामीले 10000 रुपैयाँ तिरेर आइसक्यो 10000 रुपैयाँ यो तिर्न नि 2 दिन लाग्यो के So, video like that, button banana. So, apple. Anything you have covered, banana. Zara, Zara. Game sorry, killer. After free play, or paid girls. So, apple. Paisa common sock. Nonza. So, app ko naam rahe kuch. Most paid hai. Most paid one of the best app. Or any. Yaha se to apple. Prediction karo. Paisa common sock. Nonza. And to apple. Jitne ko paisa to apple. Easily video karna sock. Nonza. Is seva na paisa. Khaldi ko through. To apple. Mere boy ko. Nonza. Promo code use karna baba. Nonza. To apple. 34000. Samajhe bonus sponsor sock. Nonza. So, the yehi ta. Tal comment section mein pin kar dena. Download karna. And enjoy. Kaha khutta mere ma. So, अति नै दुःख दिन थाले के छ मलाई भिडियो बनाउनै मन लागेछैन 5 दिन भइसक्यो हामी बगी खाना झुल्लेको छ झुल्लेको छ हैन कि चिट काटेर छोडदिनु कि के गर्नु हैन है थत त्यो यार थत सो ड्युक लाई पनि लिएर आइजरे घरमा कुन कुन बाइक छ सबै बाइक लिएर आइजाऊ भन्छ हैन सो त्यही हो हामीसँग भएको दुईटा बाइक थियो दुईटा बाइक लग्दै दिदीको स्कूटर छ यता उता बाइकहरु सबै लिएर कहाँ जान्छ हैन पागल हो सो बगी खानाले चाहिँ खै के गर्न खोजे के गर्न खोजे के इट्स बीन 5 डेज के मजाले हुन्छ नि अब कुन दिन यसरी ब्लग गरे भनेर पनि आउँछ अब गाडी एक हातले चलाउँछ सु गर्छस भनेर सो त्यही हो कुन दिन यसरी नि कम्प्लेन आउँछ के मजाले सो त्यही हो के लास्ट हामी चाहिँ डटेम्बल जाने भनेको नि मान्छेले ढाट्या जस्तो भइसक्यो के So, यही बगी खाना कारणले गर्दा नि हामी राम्ररी खाना खान पाएन अलि नि खाना खाएको छैन तपाईको 11 बजेर 48 मिनेट गयो खाना खाना आदेथि मैले फेरि पहिला यो काम सिधाइदिउँ भनेर हैन सो देख्न सक्नुहुन्छ है 11:48 भइराछ सो त्यही हो एकदमै गाह्रो भइराछ के यो कि त सल्टाइ दिहाल्नु कि त उ गर्नु है यो बेकारमा नै गुड मर्निंग पनि भन्न मन लाग्छैन के मलाई ब्याड मर्निंग स्टार्ट भइराछ के आज चाहिँ सो यो पनि पुरै बिरामी छ खोक्दिन एकचोटी सो म पनि अलिअलि बिरामी नै छु हैन सो अहिले चाहिँ बगी खान जान आटेको त्यो कम्प्लेन्सहरु यता उता भन्छ ठ्या यति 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 रुवाउँछ यार यति रुवाउँछ अस्ति भयो अस्तिको महिना नि कति 2000 को चिट काट्यो विदाउट एनी रिजन के हिजो नि ड्युक लगेर पनि तपाईको कम्प्लेन के हो पनि भन्दैन के उनीहरुले कम्प्लेनै भन्दैन के यस यस हो भनेर ड्युक त त्यतिकै लिएर आउनु मात्रै भन्छले त्यतिकै लिएर आएर चाहिँ के गर्ने के त्यो बाइक सो टिकटक मा त त्यस्तो हेर्ने भयो नि त कति हुन्छ हुन्छ नि हैन सो हामीले चाहिँ अब रेसको लागि त नम्बर प्लेट निकालेर खेल्छ नि त हैन ग्राउन्डमा त्यस्तो हुँदैन चलदैन रे के नम्बर प्लेट हाल्नै पर्छ रे अब रेसको लागि कोले प्राइभेट प्रॉपर्टी भित्र कोले नम्बर प्लेट हाल्छ यार सो धेरै नै अब के भन्ने भन्ने के हामी चाहिँ अब प्लान गरिरा छम इन्डिया जाने हैन इन्डिया गए भने हामी 2-3 महिना त्यतै बसेर एउटा सेकेन्ड ह्यान्ड सुपर बाइक हेरेर हैन ट्याग कलाएर त्यो यस्तो सस्तो छ त्यहाँ तपाईको यहाँ 30 लाख पर्ने बाइक वहा 6 लाख 7 लाख मा आउँछ के यहाँ 40 लाख पर्ने गाडी वहा 5.5 लाख मा आउँछ के तपाईको सो त्यही भएर हामीले कन्टेन्ट को लागि पनि हामी जान खोजिरा छम सो अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ जाममा हामी फसेर बसिरा छम हैन तेलै हाल्न बिर्सेछ के 40 किलोमिटर को 37 किलोमिटर को रेन्ज छ सो पुग्छ होला बगी खाना पुगेर त्यहाँ पेट्रोल पम्प सम्म पुग्नला मजाले अघि मैले बिर्सी हाले सो त्यही हो तपाईहरुलाई एकजडी म बगी त्यतिर भेट्छ के लास्ट एक गाह्रो भइराछ मलाई एकदमै जाम पनि ठक्क खुलिरा सो हामीले चाहिँ 10000 रुपैयाँ अब एभरेज ब्याङ्कमा हाल्नु पर्ने रे हैन अकाउन्ट नम्बरहरु ल्याछ डाङडुङै सो त्यही हो अब बाइक चाहिँ स्टकमै छ सबै नै नम्बर प्लेटहरु सबै हालेछ डाङडुङै अब 10000 रुपैयाँ तिरु आम मैले अस्ति नै भनेथे नि तपाईलाई वातावरण विभागले चेक गर्नेबित्तिकै 10000 खान्छ भनेर सो त्यही हो तपाईको अब नेपालमा गरि खाने गाह्रो जग्गा तिर्दिन्छु पैसा म त्यो ठुलो कुरा भएन नि त हाम्रो 5 डेज वेस्ट भन्छ हैन सो त्यही हो 10000 रुपैयाँ तिरु आम एकाउन्ट नम्बरहरु ध्याछ साइडमा राखिदिन्छु म के हो कसो भने तपाईहरु पनि पढ्नु हैन त्यही अब ट्राफिकले अब रोक्दाखेरि हामी किन रोक्दैनौ भने यो रिजनले गर्दा हो के आम्मा कसम हैन म मम्मीको कसम खाएर भन्छु अब देखि मैले हैन बरु म खोलामा झार्दिन्छु बाइक ट्राफिकको गाडी रोक्दिन के क्रस फायर नर्मली पनि 100 प्लस डेसिमल जान्छ के तपाईको 90 प्लस जान्छ 90 भन्दा कम उ हुनु भएन रे के लाइक 85 भन्दा माथि हुनु भएन रे के डेसिमल यस्तो रिस उठिराछ नि मलाई अहिले पैसा तिर्नु ठुलो कुरा हैन के मेरो लागि तर जुन हावा उ गर्यो नि त्यो चाहिँ एकदम रिस उठिराछ के सही को बनाइदिन भने एभरेज ब्याङ्क पनि तपाईको त्यो पुतली सडकै चाहिने रे के थ्यात चोर काम गराइदिन यार थ्यात आज त दुबाई भने एउटाले भन्छ पुतली सडकमा छ एउटाले भन्छ बानेश्वर जाम यिनीहरु त यार कस्तो सरकारी काम जस्तो मुला हैन समातमा पैसा आउने चीजमा चाहिँ फसफस गर्छ हाम्रो खै त्यो अस्ति त्यो काण्डवाला केस खै त्यत्रो भइसक्यो अहिले सम्म खै रिजल्ट आएको छैन यार सो घुम्दा घुम्दा तेलै सिटिसक्यो 40 किलोमिटरको रेन्ज थियो सबै सिटिसक्यो मलाई यस्तो इश्यू दिराछ भने अहिले चाहिँ सो त्यही हो गाइस हैन अहिले चाहिँ हामी अब फेरि अब बानेश्वर जान आँटे त्यहाँ नि भएन भने चाहिँ कस्तो म थर्काइदिन्छु भने अहिले पनि मलाई 2-3 कुरामा त चित्त नबुझ्यो क्या तपाईँको क्रस फायर चलाउनु हुन्छ भने डोन्ट अबदेखि क्रस फायरलाई यस्तो हेटेड लिस्टमा राखेको छ अरू बाइकहरू छोडिदिन्छ क्रस फायरलाई छोड्दैन क्या स्टकमै छ भने तपाईँको 10000 रुपियाँ चिट मिनिमम हान्छ नम्बर प्लेटले मिलेन भन्छ कहिले के मिलेन भन्छ जसरी भए पनि तपाईँलाई 10000 चाहिँ छेराएरै छोड्छ क्या सो त्यही हो हामी चाहिँ अब यहाँ तेल पनि हाल्न जानु छ तेल लो देखाइसक्यो एरर आइसक्यो यहाँ
सो मलाई चाहिँ नेपालको कानुन त्यही हो क्या अब बुझ्नुहुन्छ नि होइन गाली यस्तो दिनु मन छ फेरि भोलि त्यही गालीमा पनि ल्याङल्याङ गर्ला भनेर मात्रै मेरो फेरि फ्यामिलीहरूले नि हेर्छ नि त ब्लग्सहरू त्यही भएर चाहिँ अनि रिस उठिरहेछ क्या मलाई चाहिँ लास्ट लास्ट म सायद नेपाल धेरै बस्दिनँ होला यस्तो पाराले हामी जस्तो यङली यङको हातमा यो देश नपरिन्जेलसम्म कहाँबाट जाने त नि अनि सायको म उसलाई बिच बाटोमा रोकेर राख्छ त्यही भने सहीको रहेछ हेर न ऊ भागेको ल भिडियो देखेपछि भाग्छ भिडियो देखेपछि भाग्दो रहेछ उसको यो ऊ हो र होइन बिच बाटोमा रोकेर सहीको भिडियो बनाएको देखेपछि अनि सुई सुई गइरह भने होइन बिच बाटोमा यसो रोक्नु पाउँछ भने भर्खर 7-8-9 पढिरह 10 पढिरहेको भाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो देशमा तिमीहरूको लागि केही राखेको छैन क्या हामी जस्तो नेपालमै हामीले पनि टिडिएस तिर्छ युट्युबबाट आएको पैसा पनि कर तिरिरहेको हुन्छ अस्ति आइफोन किन्दा नि मैले 40,000 रुपियाँ ट्याक्स तिरेकै हो भ्याट तिरेकै हो होइन यत्रो गर्दा गर्दै पनि अब 10,000 फाइन तिरेँ त्यसको लागि पनि यता र उता घुम्याएछ बानेश्वर चोकमा अहिले मस्त ल्याएर बसिरहेको छौँ हामी केही गरेर खानु खोज्यो नि नेपालमा दिँदैन क्या तपाईँहरूलाई स्टक बाइकमै अब 10,000 तिर्नुपर्छ ल ठिकै छ तिर्दिउँला नि होइन भित्र गएर कुरा गरेको जसरी तिर्नै पर्छ ल तिर्दिउँला नि त अर्को पालि कसरी गर्दो रहेछ म घर गएर यस्तो बाइक बटार्छु म प्राइभेट प्रपर्टीभित्र चलाउनु पाउँदैन सर हामीले प्राइभेट प्रपर्टीभित्र चलाएको भन्दा भन्दै नि नेक्स्ट टाइमबाट चलाउनु अहिले त तिर्नै पर्छ अरे ल ठिकै छ हेरौँला नि होइन क्रस फायर चलाउने जतिजना नि हुनुहुन्छ नि ट्राफिकको कल आयो भने डन्डको उनीहरू घरमा आएर तपाईँको बाइक त्यही त हाम्रो त चेक मात्रै गर्नु छ आउनु तपाईँको केही हुँदैन अरे भने मुख छाडे क्या हो सरी त्यसको लागि अनि लास्टमा गएर त मलाई हामीलाई त के भने थाहा छ तिमीहरूलाई थुनिदिन्छु बाइक लिएर आइज अरे ब्लु बुक बाइक सबै बुझाइदिएको भोलि गएर ड्युक पनि लिएर आइज अरे घरमा जतिवटा बाइक छ सबै बाइक लिएर आइज अरे साइको क्या साला चोरहरूमा चाडा ब्याङ घुमाइसक्यो यार आज यस्तो रिस उठिरहेको छ भने चाडा ब्याङ घुमिसक्यो भने यहाँ नि हुँदैन अरे तपाईँको उतै जानुपर्छ अरे अब खै बबरमल नभए चाहिँ उता बानेश्वर पछाडि जानुपर्छ अरे होइन म यस्तो थिस खाइसक्यो 12 बजीदेखि घुम्या घुमेछ 4 बजिसक्यो क्या सो आज नि हुँदैन जस्तो लागिरहेछ मलाई चाहिँ 10,000 रुपियाँ फाइन तिरेर पनि अब खै त नि छैन भने पार्किङको तल छ होइन सो त्यही हो यहाँबाट जाउँ त्यो घर चाहिँ अब त्यही अब पैसा तिरौँ भनेको चारवटा ब्याङ्क घुमिसक्यो यार हुँदैन अरे एभरेस्ट एभरेस्ट होइन त नि अनि चारवटा ब्याङ्क घुम्दा पनि छैन भने स्टाफको लागि चाहिँ कति राम्रो पार्किङ छ हेर्नु पछाडि हाम्रो पार्किङ देखाउँछ अहिले तपाईँलाई पाउनु ल सो यो चाहिँ स्टाफको लागि र स्टाफको मात्रै पार्क गर्न मिल्छ अरे यहाँ चाहिँ होइन हाम्रो चाहिँ तलपट्टि छ अघि त मलाई त्यहाँ टर्निङमा ओह्रालोमा टर्निङमै स्कुटर राखिदिइरहेको छ भने गाडीले हेर्नुपर्छ नि त्यति त यार यसरी जानुपर्छ हाम्रो पार्किङ लिनलाई चाहिँ अब क्रस फायर केटा हो नकिन तिमीहरूले दुःख पाउँछौ 10,000 रुपियाँ एकचोटि समाति कि 10,000 गयो तर तिम्रो मोडिफिकेसन होस् कि नहोस् मोडिफिकेसन भयो भने त अब छुट्टै हानिहाल्छ होइन सो त्यही हो हाम्रो पार्किङ यहाँ तल छ है आमामा यत्रो ग्राउन्ड बनेर चाहिँ अहिले देखाउँछु तपाईँलाई म यहाँ माथि कति दिक्कत छ भनेर एकजना पनि छैन ल खालि आलु जस्तो छ भने यहाँ हुँदै होइन रहेछ फेरि यहाँ भित्र जा भनेर बेकारमा अर्को ठाउँमा रहेछ क्या सो हामी आज भड्केको भड्केछौँ 4 बज्नाटिसक्यो अब बन्द हुन्छ आज नि काम भएन भोलि डट टेम्पल जाने भनेको नि गफै भयो अब त्यही भएर पहिला पहिलाको जमानामा भन्थेन होइन सरकारी काम गर्नेहरूसँग बिहे गर भनेर हो यस्तो रहेछ क्या कुरो 3 बजे नै छुट्टी हुँदो रहेछ 3 बजे बन्द हुन्छ अरे तपाईँको त्यही भएर चाहिँ होइन सो त्यो अहिले चाहिँ हामी एकदमै दुःख पाएर पीडित एकदमै ठुलो पीडित यो चाहिँ बाइक स्टकमा हुँदा हुँदैन 10,000 हानिदिएको पैसा तिर्छु भन्दा पनि बाइक पनि पाएको छैन धेरै होइन 5 किलोमिटर कुद्यो हामी है यताउता सरकारी कामहरू कस्तोमा एकजना मान्छे हुँदैन रहेछ यार 2 बजेर अघि त कति 15-20 मिनट गइरहेको थियो त्यहाँ हामी गएको देख्नुभयो नि होइन भिडियो एकजना नि मान्छे छैन भने यस्तो हुन्छ यार 3 बजे नै छुट्टी क्या 3 बजे पनि थिएन 2 बजेर समथिङ गएको थियो क्या त्यतिखेर यस्तो भइरहेको भने थ्याक गाह्रो हुँदो रहेछ यार हामीलाई त्यो आम मान्छे पऱ्यो भने त अझै धेरै गाह्रो हुन्छ पैसा नहुने यताउता नर्मल तपाईँको अब 75 डेसिमल भन्दा माथि आउनुहुन्न अरे क्रस फायरको स्टकमै आउँछ 100 क्या अनि के भन्ने अब आज 10,000 चिट काटेको उपलक्ष्यमा सेकुवा र यसो पार्टी हुँदैछ यहाँ चाहिँ सो त्यही हो अहिले चाहिँ सेकुवा खाना आँटेको यो चाहिँ यङ प्यारको सेकुवा देख्न सक्नुहुन्छ सो अल राइट गाइज चाहिँ दिस इज द नेक्स्ट डे अनि एक दिनमै भ्लग टुङ्गो नै सकेको छैन क्या अहिले चाहिँ धेरै तपाईँको हुन्छ नि कहिले कहाँ यो बगी खानाको काम 6 दिन भइसक्यो आज सहित गरेर बिहिबारदेखि स्टार्ट गरेको आज ट्युस्डे होइन ए मन्डे आज सो त्यही हो काम मन्डे ट्युस्डे हो नि आज ट्युस्डे हो त्यही भएर अहिले म जान आँटेको एटिएम जान्छु फर्स्टमा चाहिँ काम छ होइन सो म चाहिँ एटिएम गरेर हुन्छ नि पैसा चाहिँ निकालेर चाहिँ आइसकेँ होइन सो त्यही हो गाह्रो छ हजुर गाह्रो छ सो नेपालमा अब खै काम गरौँ भन्दाखेरि पनि अब यसरी 6 दिन भइसक्यो आज सहित होइन 6 दिन हामी झुलेको झुलैछौँ क्या सो त्यही हो अङ्गुरसङ्गुर पनि ल्याएको छु मैले चाहिँ त्यहाँ अङ्गुर खानु मन लाग्यो क्या त्यहाँ बाटोमा गाडी रोकेर अनि अङ्गुरसँग किनेको कालो अङ्गुर खाएको चाहिँ मेरो फेभरेट कालो अङ्गुर हो क्या अहिले सिजन नभएर हो कि सिजन सिद्धि नाटा भएर होला तपाईँको मुखमा हाल्ने बित्तिकै त्यो तपाईँको अमिलो हुन्छ नि लेमन चुसे जस्तो भयो क्या सो त्यही हो
अङ्गुर चाहिँ मैले ल्याएको खान पाइनँ, यो अर्को अङ्गुर कालो अङ्गुर ल्याउनु भने अनुहारले चाहिँ अलरेडी ल्याइसकेको रहेछ घरमा, सेतो अङ्गुर ठिक ठिकै रहेछ क्या। सो त्यो हामी निस्किनु आँटेको अहिले चाहिँ 10 बजीमा पुगिसक्ने भनेको, 11 बजी हिँड्नु आँटेको अहिले चाहिँ होइन। सो त्यो तपाईँलाई चाहिँ नुहाइ गरेर भेट्छु, एउटा दुईवटा तिनवटा चारवटा। फाइनली हामीले 10,000 रुपियाँ तिरेर आइसक्यो, 10,000 रुपियाँ यो तिर्न 2 दिन लाग्यो क्या। सो देख्न सक्नुहुन्छ यहाँ 10,000 रुपियाँ तिरेको रिसिभ भनौँ न होइन। सो त्यही हो, यहाँबाट चाहिँ हामी बगी खाना जाने, बगी खाना गएर डिरेक्टली नै अब बाइक निकाल्छौँ त्यो भने जाम त। सो फाइनली हामीले चाहिँ 10,000 रुपियाँ तिरिसकेको छौँ है, देख्न सक्नुहुन्छ 10,000 तिरेको रिसिभ। आम्मामा, यो त तपाईँको भर्खर भर्खर खोलेर रहेछ नि त्यो वातावरण विभाग भन्ने, यत्रो वर्ष चाहिँ याद आएन जब चाहिँ अब यो चाहिँ मेनली क्रस फायरको लागि खोले जस्तो लाग्नु थाल्यो मलाई चाहिँ, पुरानो पुरानो गाडी र क्रस फायरको लागि जुन धुवा फाल्छ नि। मैले बाटोमा यति देखाएको छु अस्ति भ्लगतिर पनि कतिजनाले देख्नुभयो, पोखराबाट आउँदाखेरि पुरै कालै मनाउँछ धुलो, त्यस्तोलाई चाहिँ छैन कारबाही, हामी जस्तो साधारण मान्छेहरूलाई मात्र हान्छ। यो यो उकाउने होला नि त यो सबै, यो उकाउने हो ए, त्यो पो उकाउने हो, सरी सरी, नम्बर प्लेट लिएर आज चाहिँ ल ल मा उक्किँदैन रहेछ नि त्यो त, ल मैले खाता खोलिदिएँ है त यसको, मजा आउँछ यो अब ल यति उकाइदिएपछि म्या नम्बर प्लेटले आम्मा हान्दिएपछि त ल लु जा हान्दियो हान्दियो म्या छिटो हानिहाल न यहाँ भयो यार बाइकै। सो हामी नम्बर प्लेट हाल्न आँटेछौँ, ट्रक आयो यार अझै बाइकहरू, हामी नम्बर प्लेट हाल्न आँटे ल भयो ल पर्फेक्ट ल। सो हाम्रो बाइक चाहिँ अल सेट भइसकेको छ, बगी खानाबाट चाहिँ बाइक साइक पनि ल्याएर पनि होइन रेसको लागि रेडी गरिसकेको छ, पछाडिपट्टि देख्न सक्नुहुन्छ। सो म देखाउँछु के मोडिफाइड छ भनेर होइन। सो फर्स्टमा चाहिँ यसको अगाडिको टाउकै छैन है, यो चाहिँ अब यस्तो छ यसको टाउको चाहिँ होइन, देख्न सक्नुहुन्छ तपाईँले। अर्को भनेको चाहिँ तपाईँको टायर, यो चाहिँ रोडमा कुद्ने लिगल टायर होइन, अर्कै टायर हो यो चाहिँ, यसलाई चाहिँ एमएक्स टायर भन्छ। अनि थर्ड भनेको चाहिँ तपाईँको यसमा मेन भनेको पावरै फरक हुन्छ क्या, म तपाईँलाई यहीँबाट देखाइदिन्छु, यहाँ तलपट्टि पाउँ ल, म तपाईँलाई यता देखाइदिन्छु यसमा के के छ चेन्जेस भनेर। सो हियर यु क्यान सी, यहाँ तल रातो बत्ती बलिरहेको छ नि, यसको मुटु चाहिँ त्यहाँ छ क्या, सिडिआई भन्छ जुनलाई चाहिँ। सो सिडिआई हालेको छ, अनि अर्को भनेको चाहिँ डिबी किलर छैन ट्याग कलर, अनि अर्को भनेको चाहिँ तपाईँको नम्बर प्लेटै छैन यहाँ। सो यही हो रेसको लागि चाहिँ रेडी भइसक्यो, साउन्ड सुन्ने हो, साउन्ड सुनौँ है त एकचोटि। दिउँसोको लगभग तपाईँको 4 बजे भात खाना आँटेको छ मै मजाले। सो बाइकहरू रेडी भइसक्यो रेसको लागि होइन, सो खानासाना खाउँ, अब चाहिँ निस्किन आँटेको ट्याक्क लगाएर, यो पनि सबै अल सेट भइसक्यो, टायर सायर नयाँ हालिसक्यो यसमा चाहिँ। सो आजको लागि चाहिँ यति नै हो गाइस, लाइक द भिडियो, इफ यु लाइक द भिडियो होइन लाइक सेयर सब्सक्राइब गरिदिनु ल, बाई बाई, टेक केयर है त।